विदाई हुने बेलामा अलिकति गडबड चाहिँ हुँदो रहेछ। बिहान आयो, हाजिर गऱ्यो, बस्ने ठाउँ छैन, कस्तो परिस्थिति हो। म 1.5 वर्ष बित्यो। त्यो बेला मैले राजीनामा पनि गर्न लागेँ। ठुला चाहिँ पार्टीका नेताहरूले मलाई बोलाएर चाहिँ धन्यवाद दिनुभयो। सबै क्रेडिट चाहिँ श्रीमान घिसिङले लिन्छ। यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन। धेरै जसो मिडियामा त म लुकी हिँडेको छु। सर यताबाट गर्नु त, अलिकति यताबाट यता हेरेर दिनु है। धन्यवाद सर। यसै गरी उपकार्यकारी निर्देशक श्री लेखनाथ कोइरालाज्यूबाट माला र चाहिँ दोसल्ला चाहिँ उडाइदिएर चाहिँ विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद लेखनाथ कोइरालाज्यू। अब यसै गरी मायाकै चिनो प्रदान गर्ने क्रममा नेपाल विद्युत प्राधिकरण आधिकारिक ट्रेड युनियनको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन आधिकारिक ट्रेड युनियनका संयोजक श्री रामेश्वर प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्छु। यो विदाई कार्यक्रममा उपस्थित नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आधिकारिक तथा क्रियाशील ट्रेड युनियनका साथीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो नमस्कार। आज 4 वर्षको मेरो कार्यकाल समाप्त भएको दिन जुन विदाईको कार्यक्रम भइरहेको छ, मलाई एकदमै खुसी लागेको छ। यसरी विदाई हुन पाउँदा मलाई एकदमै खुसी लाग्छ। वास्तवमा मेरो विदाई 28 गते हो कि भन्ने हिसाबले हामीले केही छलफल पनि गरेका थियौँ, तर हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गत र मेरो बिचमा पनि जुन कार्य सम्पादन सम्झौता भएको रहेछ त्यसमा स्पष्ट खुलाएको रहेछ कि मेरो कार्यकाल चाहिँ 2073 साल भदौ 31बाट 77 साल भदौ 30 गतेसम्म भन्ने प्रश्न खुलाएको रहेछ। त्यो भएको हुनाले आजलाई नै अन्तिम मान्नुपर्छ होला भनेर आजको जुन विदाई कार्यक्रम हामीले गरेका छौँ। यो विदाई कार्यक्रममा तपाईँहरूसँग बसेर केही सेयरिङहरू गर्न पाउँदा मलाई एकदमै गौरव महसुस भएको छ, एकदमै खुसी लागेको छ। मैले केही विषयहरू लेखेर ल्याएको छु, केही छुट लाग्यो भनेर म केही बोल्छु र केही पढ्छु पनि। यो विदाईमा
हुने बेलामा मलाई वास्तवमा मलाई मेरो जुन लक भनौँ जेसुकै भने पनि बिदाई हुने बेलामा अलिकति गडबड चाहिँ हुँदो रहेछ। अलि ठ्याक्कै यसरी नै जाने भनेर अलिकति अप्ठ्यारो परिस्थिति म चिलिमीमा हुँदाखेरि मलाई त्यो अनुभव छ। वास्तवमा चिलिमीबाट त म बिदाई नभइकनै पनि आएको अवस्था हो। बिदाई नै मैले जे गरेको थिएँ मैले त्यो सेयरिङ पनि गर्न नपाएर म आएँ, यहाँ हाजिर हुनु पर्यो। त्यो एउटा तितो अनुभूति मैले सँगालेको थिएँ। मलाई के लागेको थियो भने अब चिलिमीबाट बिदाई पनि गर्न पाएन। तर चिलिमीबाट बिदाई गर्न नपाए पनि चिलिमी भनेको त एउटा अर्गनाइजेसन नै हो। चिलिमीमा फेरि पनि आउला त। चिलिमीमा त म कार्यकारी निर्देशक भएर आउनै परेन, म त्यहाँ चेयरम्यान भएरै आउँला भनेको त त्यो पनि सफल भयो। म चेयरम्यान भएर त्यहाँ चिलिमीमा अहिले पनि चाहिँ 4 वर्ष चलाइरहेको छु। यो संयोग पनि हुँदो रहेछ र हाम्रो एउटा प्रयास र हामीले एउटा निश्चित गन्तव्य चाहिँ तय गरेपछि त्यो सफलतातिर पनि अगाडि बढ्दो रहेछ भन्ने मलाई चाहिँ लागेको विषय। चिलिमीबाट आइसकेपछि म एकचोटि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर मात्रै म चाहिँ एक्जिट हुन्छु भन्ने थियो। बिचमा चाहिँ मलाई एकदमै फ्रस्ट्रेसन पनि भएको थियो। यहाँ बसेर हाजिर गर्न पनि अप्ठ्यारो। बिहान आयो हाजिर गर्यो, बस्ने ठाउँ छैन। फेरि साथीहरूकोमा बस्दै पनि उहाँहरूलाई पनि अप्ठ्यारो हुने, कहाँ बस्ने पनि थाहा नहुने, फेरि घर गएर आएर हाजिर गर्नलाई मनले पनि नमान्ने कस्तो परिस्थितिमा म 1.5 वर्ष बित्यो। त्यो बेला मैले राजीनामा पनि गर्न लागेँ। वास्तवमा यो एकदमै पीडादायी हुँदो रहेछ। त्यो पीडाको समयमा धेरै साथीहरूले राजीनामा चाहिँ गर्नु हुँदैन। मलाई पनि एउटा चाहिँ के हो भने सबैले भन्नुभएको थियो यो राजीनामा गरेर जानुभन्दा एक दिन भए पनि विद्युत प्राधिकरणको एमडी भएर जान पायो भने केही काम चाहिँ गर्छु भन्ने मलाई चाहिँ लागेको थियो। र त्यही अनुसार मैले अपर्च्युनिटी मौका पनि पाएँ, यहाँहरूको सहयोग पनि पाएँ, सबैको सहयोग पायो। अनि जुन हिसाबले नेतृत्वले ऊर्जा मन्त्रालयको नेतृत्व, तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सबैको जुन सहयोगले म चाहिँ कार्यकारी निर्देशकमा नियुक्त पनि भयो र काम गर्ने अवसर पनि प्राप्त भयो र त्यो हिसाबले केही रिजल्ट पनि दिन सक्यौँ। त्यो मेरो लागि एकदमै सौभाग्य नै ठान्छु। अब अहिले विद्युत प्राधिकरणको एमडीबाट म बिदा भइरहँदाखेरि अहिले पनि तपाईँहरूलाई कौतूहलता, मलाई पनि कौतूहलता के हो, बिदाई हो कि चाहिँ के हो भन्ने यहाँ चाहिँ हाम्रो रामज्योतिले पनि भनिसक्नु भएको छ। तर मेरो 4 वर्षको यो कार्यकाल समाप्त भएको छ। यो बिदाई गर्नुपर्छ। आगामी दिनमा के हुन्छ भन्ने कुरा त्यो हामीले प्रेडिक्ट गर्ने कुरा पनि होइन। मन्त्री परिषदमा जुन छलफलका विषय, पुनर्नियुक्तिका विषय, छलफलका विषय चाहिँ भएको भन्ने हामीले पनि सुनेको विषय हो। त्यो के हुन्छ भन्ने कुरा सरकारको विषय पनि भयो। भएको हुनाले त्यसलाई हामीले हेरेर रोक्ने, बस्ने र फेरि पनि नियुक्तिको चाहिँ एक्सपेक्ट गरेर बस्ने अवस्था पनि होइन। अहिले हामीले आजको दिनमा चाहिँ 4 वर्ष हामीले जुन कार्यकाल समाप्त गऱ्यौँ त्यसकै समीक्षा गर्ने र तपाईँ जसले मलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद, आभार प्रकट गर्नुपर्नेछ। त्यो नै आजको मुख्य विषय जस्तो लाग्छ। जस्तोसुकै परिस्थितिमा पनि हामीले
आजसम्म आयौँ त्यो हाम्रो लागि एउटा सफलता भएको छ। म आउँदाखेरि मैले 3टा कुरा भनेको थिएँ। पहिलो कुरा चाहिँ लोडसेडिङ अन्त्यकै विषय हो। दोस्रो कुरा संस्थालाई नाफामा ल्याउने विषय थियो। तेस्रो कुरा नेपाललाई आत्मनिर्भर विद्युतमा आत्मनिर्भर बनाउने भनेर भनेका थियौँ। यो 3टा विषयमा 2टा विषय हामीले सफलतापूर्वक प्राप्त गर्यौँ र नेपाललाई विद्युतमा आत्मनिर्भरतातिर करिब पुगेको अवस्था हो। अब 1 वर्षभित्र हामी विद्युतमा आत्मनिर्भर भएर हामी निर्यात केन्द्रित हुनुपर्ने अवस्था छ। यो हाम्रो लागि सफलता हो। र यो बिचमा 2-3वटा एकदमै चाहिँ विराटल भन्नुहोस् पत्याउनै नसकिने विषयहरू र पब्लिकमा प्लस चाहिँ एक्सपर्ट ग्रुपमा भन्नुहोस् र विभिन्न निकायहरूमा पनि यो तपाईँले डेटा पो मिलाउनु भयो कि यो कसरी सम्भव भयो भन्ने कुराहरू आयो। हाम्रै विज्ञ साथीहरूबाट, हाम्रै पूर्व कर्मचारी साथीहरूबाट यो विषयहरूमा क्वेसन उठाउने कुरा भयो। तर वास्तविकता थियो त्यो के थियो भने यो 3टै विषय कसैले पनि पत्याएको थिएन। हामीले नपत्याउने कामै गरेर देखायौँ भन्ने जस्तो लाग्छ। लोड सेडिङ अन्त्य हुन्छ, थोरै समयभित्रै छिटै अन्त्य हुन्छ भन्ने कसैले पत्याउँदैन थियो। अब कार्यकारी निर्देशक भएरै जानुभएको पूर्व कार्यकारी निर्देशकलाई नै विश्वास थिएन भनेपछि सर्वसाधारण जनताले त्यो विश्वास गर्ने अवस्था थिएन। तर त्यो हामीले परिणाममा नतिजामा देखायौँ र त्यो सफल भयो। मलाई एउटा अनुभव चाहिँ सुनाउन चाहन्छु। माघ फागुनमा 1-2जना हाम्रा ठुला चाहिँ पार्टीका नेताहरूले मलाई बोलाएर चाहिँ धन्यवाद दिनुभयो। मैले पहिला पनि भने होला, मलाई यो विश्वासै थिएन यो लोडसेडिङ अन्त्य हुन्छ भनेर। यो माघ फागुनमा पनि लोडसेडिङ नभएपछि तपाईँलाई धन्यवाद दिन बोलाएको भनेर मलाई धन्यवाद दिनुभएको थियो। त्यो किसिमको चाहिँ प्रेडिक्सन गर्न नसक्ने काम चाहिँ हामीले गऱ्यौँ भन्न खोजेको हो। तर यो सत्य थियो, यो सफल भयो र विद्युत प्राधिकरण एकैचोटि नाफामा आउँछ भन्ने त कसैले सोचेकै थिएन। केही समय त विद्युत प्राधिकरणभित्र यो त यहाँ डेटाहरू नै मिलायो कि यहाँ त धेरै कुरा चाहिँ हेर्नुपर्छ, त्यहाँ छानबिन गर्नुपर्छ भन्नेसम्मको कुरा बाहिर आयो। फोनबाट हेरियो त्यो थिएन। अर्को लस रिडक्सनको विषय आयो। हाम्रै पूर्व निर्देशकज्यूहरू, पूर्व उपकार्यकारी निर्देशकज्यूहरूले नै यो शङ्काको विषय यो हुनै सक्दैन भन्ने हिसाबले स्ट्याटस लेख्ने स्थिति आयो। 15% लस कसरी आउँछ, यो सम्भवै थिएन भन्ने स्थिति आयो। विश्वासै गर्न नसकिने, त्यसमा त सबै म्यानिपुलेसन नै भयो होला जस्तो। हामीले हरेक त्यो भएपछि हरेक डेटामाथि हामीलाई शङ्का गरिसकेपछि हामीले झन् त्यो चाहिँ एउटा राम्रोसँग हेर्नुपर्ने परिस्थिति थियो। हरेक फोनबाट हेऱ्यौँ तर त्यो वास्तविकता थियो। लस रिडक्सन 15%मै, हामीले 15.27%मै झारेँ मैले, अथवा जसले बुझिरहेछ त्यो जस्तो लाग्दैन। पहिलो चाहिँ चार्ट चाहिँ सबै क्रेडिट चाहिँ कुलमान घिसिङले लिन्छ भनेर भन्ने गरिएको सुनिएको विषय छ। कामको क्रेडिट सबै चाहिँ कुलमान घिसिङले लिएको भन्ने यो वास्तवमा यो विद्युत प्राधिकरण नेपाल सरकारको मन्त्रालयभित्रको एउटा निकाय हो। सरकारको नीति तथा कार्यक्रम यसले इम्प्लिमेन्ट गर्छ, सरकारको निर्देशन यसले मान्नुपर्छ, सबै कुरा यसले सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो चाहिँ
गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन, मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमको सपोर्ट छ, यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले काहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन। सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ, एउटा लिडरसिप दिने, यहाँको लिडरसिप दिने कुरा हो, तर मलाई लिडरसिप दिने त मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ, सम्माननीय प्रधानमन्त्रीलाई जान्छ, माननीय मन्त्रीज्यूलाई जान्छ, सचिवज्यूलाई जान्छ। तपाईँ हामी सबैले चाहिँ यसको क्रेडिट लिनुपर्छ। र आम पब्लिकबाट जुन हिसाबले हामीलाई सपोर्ट भयो, लोड सेडिङको बेलामा बेलुका चाहिँ बत्ती चाहिँ अलिक चाहिँ कम बाल्नु पर्यो, अथवा यस्ता चाहिँ ठुला जुन खपत गर्ने इक्विपमेन्टहरूलाई कम चलाउनु पर्यो भन्दाखेरि कस्तो सहयोग भएको थियो, त्यो पनि एउटा चाहिँ ठुलो सहयोग हो नि त। त्यही कारणले यो सामूहिक प्रयास थियो। यो एउटा चाहिँ मलाई चार्ज गर्ने गरिन्छ, त्यो पनि मेरो उसमा त्यो सही होइन। बुझ्दाखेरि त्यसरी बुझिएको होला। फेरि चाहिँ मिडियाले विद्युत प्राधिकरणको एमडीलाई नै फोकस गरेर लेख्नुहुन्छ, त्यो भएको हुनाले मेरो बढी प्रचार भयो होला, त्यो एउटा पार्ट हो। अब मिडियालाई मैले धेरै मिडिया मोबिलाइज गर्यो भन्ने विषय पनि होइन। धेरै जसो मिडियामा त म लुकी हिँडेको छु। इन्टरभ्यू दिउँ भन्दाखेरि हुँदैन, बिचमा चाहिँ अर्को हप्ता भन्दै म चाहिँ छल्दै पनि हिँडेको छु। मिडियामा म आउन पनि चाहेको हुँदैन, तर मिडिया आफैले फलोअप गरेको, मिडियाका साथीहरूले यति हामीलाई सहयोग गरेको छ। हाम्रा काममा उहाँहरूले भएको कामलाई चाहिँ पब्लिकसम्म पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। हाम्रा नतिजालाई चाहिँ बाहिरसम्म ल्याउने काम गर्नुभएको छ। तर हामीले मिडियालाई यो लेखिदिउँ न साथीहरू भनेर कहिले पनि भनेको छैन। के छ भनेर उहाँले आफैले फलोअप गरेर लेख्नु भएको छ। त्यो पनि एउटा मिडियाका साथीहरूको हामीप्रतिको सदाशयता, हामीप्रतिको विश्वास जस्तो लाग्छ। सबैले हामीलाई विश्वास गरेर हाम्रा राम्रा कुरालाई र हाम्रा नराम्रा कुरालाई पनि उहाँहरूले चाहिँ ल्याउनु भएको छ। त्यो क्रिटिकल एनालाइसिस गर्नुभएको छ। यस्ता नराम्रा भएका ठाउँमा पनि त ल्याएको छ मिडियाले, राम्रो मात्रै ल्याएको छ। त्यो भएको हुनाले राम्रा कुरा पनि ल्याएको छ, नहुने कुरा पनि ल्याएको छ, हुने कुरा पनि ल्याएको छ। तर क्रिटिकल्ली ओभरअलमा मिडियाको कुरा गर्दाखेरि उहाँहरूले राम्रो हिसाबले प्राधिकरणको सबै गतिविधिलाई अगाडि ल्याउनु भएको छ। त्यो भएको हुनाले तपाईँले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो, तर त्यो आम पब्लिकसम्म गयो कि गएन भन्ने पनि महत्त्वपूर्ण कुरा। त्यो हुनाले त्यो काम चाहिँ, त्यो ब्रिजिङको काम, त्यो काम चाहिँ हामीले मिडियालाई टाइममा दिएका छौँ। त्यो भएको हुनाले बाहिर पब्लिकको आछ, त्यो एउटा पार्ट हो। अर्को चाहिँ तेस्रो चार्ज चाहिँ त्यो कुलमानीजीले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिसन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ। कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ। विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन, गर्न सकिँदैन, त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ।
र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै चाहिँ कसैले भनेको नमानेको होइन कि त्यसलाई सही काम गरेको, राइट म्यान राइट प्लेस भन्ने कुरालाई सबैमा राइट प्लेस भएन होला, अधिकांशमा हुन्छ। पहिला पहिला त सुरुमा मैले पनि चाहिँ कर्मचारी साथीहरू चिनिनँ, यहाँकै चाहिँ हाम्रा साथीहरू, सबभन्दा बढी त शान्तिजीसँग हामीले सहकार्य गऱ्यौँ, प्रशासनका सबै साथीहरू हुनुहुन्छ, हाम्रो डिएमडी यो डिसिएस उहाँलाई पनि धेरै कुरामा जानकारी भएको थियो। उहाँहरूको एउटा लेखाको सबैको चाहिँ सहयोगबाट मैले कर्मचारीहरूलाई कता के भइरहेछ भन्ने कुराहरूलाई जजमेन्ट गरेर केही कुराहरू गल्ती पनि भएको छ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले त्यति ठुलो लिनु हुँदैन। मैले सबै कुरा संस्थाको हितको लागि, कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन, संस्थाको हितको लागि काम गरेको। कसैलाई चाहिँ अलिकति चाहिँ त्यस्तो चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति उचित जस्तो लागेन। अब यो विषयहरू अलिकति मेरो विषयमा उठेका चाहिँ विषयहरू हो, मैले अलिकति क्लियर गर्न मात्रै चाहेँ। अब विद्युत प्राधिकरणको अहिलेको अवस्था, हामी जुन अहिलेको अवस्थामा त्यसैभरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा चियो चर्चा हुने अवस्था। हिजो विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैले थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो, विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन। एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बढ्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भन्ने हो। प्राधिकरणको लागि जुन हिसाबले हामीले इमेज चाहिँ बढायौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ।